नमस्ते साथीहरु, स्वागत छ तपाईले मेरो अर्को भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईले सिकाउन गइरहेको छु एउटा प्रोफेसनल युट्युब च्यानल कसरी बनाउने र पैसा कसरी कमाउने भनेर। साथीहरु, यदि तपाई आफ्नो युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने मोबाइलबाट सिम्पली तपाई गएर युट्युब एप्लिकेसनमा गएर तपाई सिम्पली क्रिएट च्यानल गरेर पनि युट्युब च्यानल बनाउन सक्नुहुन्छ साथीहरु। तर त्यो प्रोफेसनल तरिका हैन, त्यो लङ टर्म हैन साथीहरु। यदि तपाई युट्युब बनाएर भविष्यमा पैसा कमाउने सोचमा हुनुहुन्छ भने त्यो तरिका नअपनाउनुस्। तपाईले युट्युब च्यानल प्रोफेसनली युज गर्न चाहनुहुन्छ, फ्युचरमा पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्दिनु होला अनि यो भिडियोको फुल प्रोसेस तपाईले फलो गरेर आफ्नो प्रोफेसनल युट्युब च्यानल फुल सेटिङको साथमा बनाउन सक्नुहुन्छ साथीहरु। ल साथीहरु, भिडियो सुरु गरौँ। यदि तपाई कम्प्युटरबाट बनाउँदै हुनुहुन्छ भने तपाई सिम्पली क्रोम ब्राउजरमा गएर प्रोसेस सुरु गर्न सक्नुहुन्छ र यदि तपाई मोबाइलबाट हेर्दै हुनुहुन्छ र मोबाइलबाट तपाई युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने प्रोफेसनल तरिकाले, त्यसको लागि तपाई सिम्पली आफ्नो क्रोम ब्राउजरमा गएर थ्री डटको अप्सनमा क्लिक गर्नुस्। थ्री डटको अप्सनमा क्लिक गरेपछि तपाईले डेस्कटप साइट देख्न सक्नुहुन्छ। अप्सनमा डेस्कटप साइटलाई टिक गरेर तपाई डेस्कटप साइटमा गएर सेम प्रोसेसलाई फलो गर्न सक्नुहुन्छ। ओके साथीहरु, अब लागौं कम्प्युटर स्क्रिनतर्फ। साथीहरु, हामीले प्रोफेसनल युट्युब च्यानल बनाउनको लागि हामी क्रोममा आउनुपर्ने हुन्छ। हामीले क्रोममा क्लिक गरेर त्यसपछि सर्च बारमा तपाई युट्युब लेख्नुस्। युट्युब लेखेर क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईले युट्युबको होम पेज देख्न सक्नुहुन्छ। त्यसपछि राइट ह्यान्ड साइडमा तपाईले देख्न सक्नुहुन्छ आफ्नो जीमेलको लोगो एन भनेर छ, नमन चौधरीको। त्यसमा क्लिक गरेर म सेटिङमा आउँछु। सेटिङमा आएर क्लिक गरिदिनुस्। सेटिङमा आएर क्लिक गरेपछि तपाईको नयाँ पेज खुल्छ। यसरी तपाईले हेर्न सक्नुहुन्छ योर च्यानल क्रिएट च्यानल भनेर अप्सन आएको छ। त्यसमा साथीहरु, हामीले च्यानल बनाउनको लागि त्यसमा क्रिएट च्यानलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिदिनुस्। साथीहरु, क्रिएट च्यानलमा क्लिक गरेपछि तपाईको यसरी नयाँ पेज खुलेर आएको हुन्छ। साथीहरु, तपाई हेर्न सक्नुहुन्छ र तपाईले यहाँ नेम चेन्ज गर्नु पर्यो भने तपाईले तल हेर्न सक्नुहुन्छ युज अ बिजनेस अर अदर नेम भनेर आएको छ। त्यसमा क्लिक गर्नुस्। मलाई यही नाम चाहिएको छ अहिले साथीहरु, त्यसैले मैले क्रिएट च्यानलमा क्लिक गरिदिन्छु र क्रिएट च्यानलमा क्लिक गरेपछि तपाईले हेर्न सक्नुहुन्छ च्यानल मेरो क्रिएट भएर आइसकेको छ। साथीहरु, च्यानल क्रिएट भएर त आइसकेको छ साथीहरु, तर यसमा धेरै सेटिङहरु मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ कसरी मिलाउने त्यो तपाईले सिकाउन गएको छु। कस्टम च्यानलमा क्लिक गर्नुस्। यसरी कस्टम च्यानलमा क्लिक गरेपछि साथीहरु तपाईले यस्तो खालको अप्सनहरु देख्न सक्नुहुन्छ। फर्स्ट अप्सन रहेको छ साथीहरु, तपाईले आफै हेर्न सक्नुहुन्छ च्यानल ट्रेलर फर पिपल हु हैव नट सब्स्क्राइब भनेर छ साथीहरु। यसको मतलब कुनै पनि भिडियो तपाईले आफ्नो च्यानलको ट्रेलर भनेर एड गर्न सक्नुहुन्छ। एडको अप्सनमा गएर तपाई सिम्पली क्लिक गरेर तपाईको च्यानलमा भएको भिडियोको लिंक अथवा युआरएल तपाईले यहाँ आएर यो यहाँ चाहिँ खाली स्पेसमा पेस्ट गरिदिनुस्। त्यो भिडियो चाहिँ तपाईको च्यानलको ट्रेलर भएर अपलोड हुन्छ साथीहरु। तर हामी यो पछि सिकाउँछौँ तपाईहरुलाई, यो अहिले हामीले जरुरी छैन। हामीले भर्खर नयाँ युट्युब च्यानल बनाइरहेको छौं, त्यसैले हामी अहिले काट्दिन्छौँ र हामी अहिले अब सेटिङतिर लाग्छौं साथीहरु। हामी सेटिङमा गएर पहिला युट्युबको सेटिङहरु मिलाऊँ। सेटिङमा आइसकेपछि तपाई हेर्न सक्नुहुन्छ जनरलमा गएर तपाईले यहाँ करेन्सी भनेर आएको छ। युएसडी लाई चेन्ज नगर्नु होला, यसलाई युएसडी नै राख्नु होला, युएस डलर। र अर्कोमा हामी च्यानलमा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसन भनेर आएको छ। तपाईले यहाँबाट आफ्नो च्यानलको बेसिक इन्फर्मेसनहरु दिन सक्नुहुन्छ साथीहरु। जस्तै कि अब कन्ट्री सेलेक्ट गरौँ हामीहरु। अहिले नेपालबाटै मोनेटाइज भएको हुनाले गर्दाखेरि साथीहरु हामीहरु नेपालै राख्छौँ। यसमा चाहिँ नेपाल यहाँ सेलेक्ट गरेर हामीले अहिले नेपालै राखौँ। साथीहरु, हामीले कन्ट्री सेलेक्ट गरेपछि तपाईले तल अर्को अप्सन देख्न सक्नुहुन्छ कीवर्ड्स भनेर आएको छ। एड कीवर्ड्स भनेको कस्तो साथीहरु भन्दाखेरि तपाईको कीवर्ड्सले गर्दा नै तपाईको च्यानलहरु सर्च लिस्टमा त्यसपछि र्याङ्क भएर तपाईको कीवर्ड्सले गर्दा नै जान्छ साथीहरु। त्यसैले एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईले एकदम सोचेर कीवर्ड्सहरु राख्नु होला। मेरो टेक्निकल रिलेटेड च्यानल छ, त्यसैले म टेक रिलेटेड कीवर्ड्स नै राख्छु। तपाईले हेर्न सक्नुहुन्छ मैले लेखिरहेको छु यहाँ टेक्नोलोजी भनेर म लेख्छु र कमा दिन्छु। कमा दिन बित्तिकै यो यसरी ट्याग भनेर छ साथीहरु। यो चाहिँ एउटा कीवर्ड भयो टेक्नोलोजी। यदि कुनै मान्छेले मेरो च्यानललाई टेक्नोलोजी भनेर सर्च गरे पनि मेरो च्यानल अगाडि आउँछ साथीहरु। जस्तै कि म अहिले मेरो नाम राखेँ नमन टेक भनेर राखेको छु र अर्को कीवर्ड मैले टेक भिडियोज भनेर राखेको छु र नेक्स्ट कीवर्ड म चाहिँ टेक्निकल च्यानल भनेर राख्छु साथीहरु। यस्तै किसिमको तपाईलाई जे मन लाग्छ त्यो कीवर्ड्सहरु तपाईले राख्न सक्नुहुन्छ। जस्तै कि अब नेपालको कुनै फेमस टेक च्यानलहरु कुन छ त, एउटा दुईटाको नाम म यसमा हाल्दिन्छु साथीहरु। तपाईले हेर्न सक्नुहुन्छ टेक्नो केडी भनेर हाल्दै त्यसपछि यहाँ म अर्को राख्छु टेक्निकल भ्यू भनेर हाल्दिन्छु। तपाईले जे मन लाग्छ साथीहरु जस्तो खालको कीवर्ड पनि तपाईले राख्न सक्नुहुन्छ। तर त्यो कीवर्डले र्याङ्क गर्नु पर्यो साथीहरु। अलि राम्रो कीवर्ड राख्नु होला, तपाईको च्यानल र्याङ्क गर्ने एकदमै पोसिबिलिटी हुन्छ साथीहरु फ्युचरमा। र यति गरिसकेपछि साथीहरु म चाहिँ यसलाई अब सेभ गरिदिन्छु। सेभमा गएर क्लिक गरिदिनुस्। यो तपाईको कीवर्डहरु सबै सेभ भएर आएको छ। र म फेरि सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि साथीहरु च्यानलमा फेरि जानु। च्यानलमा गइसकेपछि तपाई एडभान्स सेटिङमा जानुस्। अब तपाईको अघिको कीवर्ड्सहरु सबै सेभ भइसकेको छ। अब एडभान्स सेटिङमा क्लिक गरेर
तपाईले अप्सन देख्न सक्नुहुन्छ, तीनटा अप्सन छ। एउटा यस दिस च्यानल्स मेड फर किड्स भनेर छ, अर्को नो दिस च्यानल नट मेड फर किड्स। यो तपाईको च्यानल बच्चाहरुको लागि हो भने तपाईले फर्स्ट अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। यो च्यानल चाहिँ बच्चाहरुको लागि हैन, त्यसैले म सेकेन्ड अप्सन सेलेक्ट गर्छु, नो दिस च्यानल हैज नट मेड फर किड्स भनेर। म चाहिँ सेकेन्ड अप्सन नै सेलेक्ट गर्छु साथीहरु। तर यदि तपाईले नर्सरी राइमहरु बनाउनुहुन्छ भने तपाईले फर्स्ट अप्सन नै सेलेक्ट गर्नु होला, यस दिस च्यानल इज मेड फर किड्स भनेर। अब हामी तल आउँछौं साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ अटो जेनेरेटेड क्याप्सन भनेर, त्यसलाई केही पनि नगर्नुस्, म तपाईलाई पछि सिकाउँछु। सब्स्क्राइबर काउन्ट तपाईले अप्सन देख्नुहुन्छ तल साथीहरु, त्यसमा चाहिँ तपाईको टिक लागेर आएको छ। त्यो अप्सनलाई साथीहरु तपाईले अनटिक गर्दिनुस्, किनभने तपाईको नयाँ च्यानल छ, त्यसैले तपाईले सब्स्क्राइबर हाइड गरेर राख्नु जरुरी छ साथीहरु, र यसलाई सेभ गर्दिनुस्। यति गरेपछि हामी फेरि सेटिङमा आउँछौं साथीहरु। सेटिङमा आएर तपाई फेरि क्लिक गर्नुस् र फेरि च्यानल अप्सनमै जानुस् र तपाईले फिचर एलिजिबिलिटी अप्सनमा जानुस्। त्यसमा हेर्न सक्नुहुन्छ दुईटा अप्सन छ तपाईहरुका, डिफल्ट फिचर भनेर छ, त्यो चाहिँ इनेबल छ साथीहरु, र अर्को फिचर छ त्यो चाहिँ इनेबलमा तपाईको एलिजिबलमा चाहिँ टिक लागेर आएको छैन, ब्लू भएको छैन साथीहरु। त्यसैले यसमा चाहिँ हामीले च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरु। हामीले च्यानललाई भेरिफाई गरेन भने साथीहरु 15 मिनेटको बढीको भिडियो हामीले आफ्नो च्यानलमा अपलोड गर्न पाउँदैनौं र कस्टम थम्बनेलहरु पनि अपलोड गर्न पाउँदैनौं। त्यसैले च्यानल भेरिफाई गर्नको लागि हामी गएर तपाईको भेरिफाई फोन नम्बरको अप्सन आउँछ, त्यसमा क्लिक गर्दिनुस्। क्लिक गरेपछि तपाईको कन्ट्री नेपालै ठिकै छ, त्यसपछि टेक्स्ट र भेरिफिकेसन कोडमा क्लिक गर्दिनुस् सेकेन्ड अप्सन, र तपाईको यहाँ फोन नम्बर हाल्दिनुस् साथीहरु, कुन चाहिँ फोन नम्बरमा तपाईको मेसेज चाहनुहुन्छ भेरिफिकेसनको लागि। तपाईले आफ्नो यहाँ फोन नम्बर राखिदिसकेपछि साथीहरु यहाँ सबमिटको अप्सनमा जानुस्, सबमिट गरेर त्यसपछि तपाईको आफ्नो मोबाइलमा मेसेज आएको होला युट्युबबाट, तपाईले मेसेजमा हेर्नुस् कुन चाहिँ कोड आएको रहेछ। कोडलाई राम्रोसँग हेरेर साथीहरु यहाँ चाहिँ कोड हालिसकेपछि सबमिट गर्दिनुस्। सबमिट गरेपछि तपाईले हेर्न सक्नुहुन्छ भेरिफाइड भनेर आएको छ, कंग्रेचुलेसन योर युट्युब अकाउन्ट इज नाउ भेरिफाइड भनेर छ साथीहरु। भेरिफाइड भइसकेपछि साथीहरु हामीले कस्टम थम्बनेल हाल्न नि पायो, अनि प्लस हामीले 15 मिनेटको भन्दा माथिको भिडियो पनि अपलोड गर्न पायो अब हाम्रो युट्युब च्यानलमा साथीहरु। हाम्रो च्यानल फुल्ली भेरिफाई भइसकेको छ साथीहरु। हामी फेरि ब्याक जान्छौं, ब्याक अप्सनमा गएर हामीले अब अर्को अप्सन सेलेक्ट गर्छौं साथीहरु। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो फिचर रिक्वायर्ड फोन भेरिफिकेसन इनेबल ग्रीन भएर आइसकेको छ। त्यसपछि हामी अब डिफल्ट अपलोडमा जान्छौं साथीहरु। डिफल्ट अपलोड भने के हो साथीहरु भन्दाखेरि तपाईले डिफल्ट अपलोडमा चाहिँ यहाँ चाहिँ कुनै पनि किसिमको टाइटल अथवा डिस्क्रिप्सन राख्दिनु भयो भने नेक्स्ट टाइम तपाईले अर्को भिडियो अपलोड गर्दाखेरि टाइटल र डिस्क्रिप्सन तपाईले फेरि लेखिराख्नु पर्दैन, तपाईको अलरेडी डिस्क्रिप्सन र यहाँ डिफल्ट अपलोडमा लेखेको टाइटल अलरेडी त्यसमा सेभ भएर आएको हुन्छ साथीहरु। त्यसैले तपाईले मन लागेको टाइटल डिस्क्रिप्सन यही लेखेर राख्न सक्नुहुन्छ, जस्तै कि फेरि लेख्नु नपरोस्। म टाइटलमा अहिले टेक भिडियोज लेखिदिएको छु, डिस्क्रिप्सनमा अहिले म केही पनि लेख्दैन। तपाईले चाहनुहुन्छ भने तपाईले यहाँ सिम्पली केही लेख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि तपाई तल आउनुस्, तपाईले हेर्न सक्नुहुन्छ भिजिबिलिटीलाई अहिले अनलिस्टेड अप्सनमा राख्नु होला साथीहरु, अहिले पब्लिक नगर्नुस्। म तपाईलाई त्यो पनि भन्छु किन भनेर। साथीहरु हामीले भिडियो अपलोड गर्दाखेरि अनलिस्टेडमा राख्नुको कारण के हो भन्दाखेरि हामीले भिडियो अपलोड गरिसकेपछि यदि त हामीले कुनै पनि कुरा सच्याउनु पर्यो, जस्तै कि भिडियोमा अथवा हाम्रो टाइटल अथवा डिस्क्रिप्सनमा हामीले फेरि पनि सच्याएर त्यसलाई पछिबाट पब्लिक गर्न मिल्छ साथीहरु। त्यसैले एकचोटी पब्लिक नगर्नुस्, यसलाई अनलिस्टेडमै हुन दिनुस्। त्यसपछि ट्यागको अप्सन आउँछ साथीहरु। तपाईले डिफल्ट ट्यागहरु के राख्न मन छ तपाईले सिम्पली राख्न सक्नुहुन्छ, जस्तै कि म टेक्निकल च्यानल अथवा कुनै पनि ट्याग तपाईको नेक्स्ट भिडियोमा त्यो ट्याग अलरेडी आएको हुन्छ साथीहरु। तपाईले क्रोमबाट भिडियो अपलोड गर्नुभयो भने यो ट्यागहरु अलरेडी तपाईको भिडियोजमा राखिराख्नु पर्दैन, यो ट्याग्सहरु अलरेडी त्यो भिडियोमा भइराख्छ साथीहरु। जस्तै कि म लेखिरहेको छु यहाँ टेक्निकल च्यानल भनेर म कमाइदिन्छु, आफै ट्याग बनेर आउँछ, र अर्को म यहाँ राखिदिन्छु टेक इन नेपाल भनेर। यस्तै किसिमको तपाईले विभिन्न ट्यागहरु राख्न सक्नुहुन्छ। यो ट्यागहरु चाहिँ तपाईको नेक्स्ट भिडियोमा अपलोड गर्दाखेरि तपाईले यो ट्यागहरु फेरि लेखिराख्नु पर्दैन साथीहरु, यो ट्यागहरु अलरेडी तपाईको भिडियोजमा भइराख्छ। त्यसैले यति लेखेर यसलाई फेरि सेभ गरिदिनु होला, र फेरि सेभ भएर जान्छ साथीहरु। फेरि सेटिङमा आउनु साथीहरु, तपाईहरु सेटिङमा आइसकेपछि डिफल्ट अपलोड हामीले गरिसकेको छौं। अब एडभान्स सेटिङमा जान्छौं, तपाईले हेर्न सक्नुहुन्छ सेभ भइसकेको छ ट्याग्सहरु। एडभान्स सेटिङमा गइसकेपछि साथीहरु यहाँ अप्सनहरु देख्न सक्नुहुन्छ, तपाईको क्याटेगोरी भनेर छ। तपाईको च्यानलको क्याटेगोरी के हो त साथीहरु, तपाईले यहाँबाट सिम्पली सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि मेरो टेक्नोलोजी रिलेटेड च्यानल हो, त्यसैले म साइन्स एन्ड टेक्नोलोजी सेलेक्ट गर्छु। तपाई तल हेर्न सक्नुहुन्छ। तपाईको इन्टरटेनमेन्ट छ भने इन्टरटेनमेन्ट, तपाईको जे किसिमको च्यानल छ तपाईले सिम्पली तपाईले क्याटेगोरी यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि भिडियो ल्याङ्ग्वेज भनेर आएको हुन्छ साथीहरु, तपाईले यसलाई चाहिँ नट एप्लिकेबलमै सेलेक्ट गर्नु होला, किनभने ल्याङ्ग्वेज सेलेक्ट गरेपछि तपाईको एकदम भिडियो लिमिट हुन्छ र तपाईको भिडियोहरु भाइरल हुने चान्स एकदम कम हुन्छ, त्यसलाई सेलेक्ट नगर्नु होला। त्यसपछि यहाँ अर्को अप्सन देख्न सक्नुहुन्छ, यसलाई चाहिँ
विभिन्न अप्सनहरु छ साथीहरु। यसमा चाहिँ तपाईले आफै पढ्न सक्नुहुन्छ। तर यसलाई चाहिँ अहिले केही पनि नगरिकन यसलाई चाहिँ ननमै राख्दिनु होला र त्यसपछि तल हेर्न सक्नुहुन्छ साथीहरु तपाईको अर्को अप्सन आएको छ। यहाँ टाइटल र डिस्क्रिप्सनको ल्याङ्ग्वेज कुन छ भनेर तपाईले यहाँ सेलेक्ट पनि गर्न सक्नुहुन्छ र यसलाई नगर्दा नि हुन्छ साथीहरु। तपाईको जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। म चाहिँ इंग्लिश सेलेक्ट गर्छु किनभने इंग्लिश अल ओभर द वर्ल्ड चल्छ, त्यसैले इंग्लिश सेलेक्ट गरेर यसलाई म छोडिदिन्छु। त्यसपछि कमेन्ट्सको अप्सन छ, तल हेर्न सक्नुहुन्छ। होल्ड पोटेन्शियली इनएप्रोप्रिएट कमेन्ट भनेको यसको मतलब साथीहरु तपाईको हेटफुल कमेन्टहरु आयो भने तपाईको डाइरेक्ट कमेन्ट सेक्सनमा आउँदैन, त्यो चाहिँ होल्ड भएर बसेको हुन्छ। तपाईको रिभ्यु आउँछ, तपाईले रिभ्यु गरेर त्यो कमेन्टलाई एलाउ गर्नुभयो भने मात्र तपाईको कमेन्ट सेक्सनमा आउँछ, अथवा तपाईले सिम्पली डिलिट गर्न सक्नुहुन्छ। एलाउ अल कमेन्ट्स गर्नुभयो भने तपाईको सबै खालको कमेन्टहरु आउँछ, त्यसमा तपाईको कुनै पनि होल्ड गर्ने अप्सन आउँदैन साथीहरु। म होल्डमै राख्छु। यसलाई चाहिँ कुनै हेटफुल कमेन्ट आयो भने म त्यसलाई हेरेर अनि बल्ल एलाउ गर्छु अथवा डिलिट गरिदिन्छु साथीहरु। यसलाई सेभ गरिदिनुस्। फेरि सेभ गरेपछि तपाईं फेरि सेटिङमा आउनु साथीहरु। हामीले डिफल्ट अपलोड्स पनि गरिसकेको छौं साथीहरु। अब हामीहरु पर्मिसनमा आउँछौं। पर्मिसनमा खासै यसमा केही पनि गर्नु पर्दैन साथीहरु। तपाई हेर्न सक्नुहुन्छ ओनरको नाम, त्यसपछि कम्युनिटीमा आउनुस्। यसमा पनि खासै त्यस्तो केही पनि गर्नु पर्दैन साथीहरु। यो चाहिँ तपाईको अटोमेटेड फिल्टर्सहरु साथीहरु खासमा यो चाहिँ, त्यसमा केही गर्नु पर्दैन। र डिफल्ट्समा आउनु। डिफल्टमा आएर त्यसपछि तपाईको एलाउ अल कमेन्ट्सलाई अनि यसलाई होल्ड पोटेन्शियलीमा गरिदिनुस् इनएप्रोप्रिएट कमेन्टको, त्यसमा टिक लगाइदिनुस्। टिक लगाएर यसलाई पनि सेभ गरिदिनु होला साथीहरु। त्यसपछि हामी फेरि सेटिङमा आउँछौं साथीहरु। सेटिङमा आइसकेपछि एग्रीमेन्ट पनि खासै त्यस्तो केही गर्नु पर्दैन साथीहरु। तै पनि एकचोटी देखाइदिन्छु, त्यो क्लोज गरिदिनु होला। अब साथीहरु हामी यो पेजमा आइसकेपछि च्यानल कस्टमाइजेसनमा तपाईले अघि नै मैले भनेको थिएँ दुईटा अप्सन छ, च्यानल टाइटल भनेर छ, ट्रेलर भनेर छ, अर्को छ च्यानल फिचरिङ भिडियोज भनेर। फिचर्ड भिडियो फर द रिटर्निङ सब्सक्राइबर भनेको साथीहरु तपाईको सब्सक्राइबरहरुलाई तपाईको एकदम मेन भिडियोज कुन राम्रो छ, कुन चाहिँ राम्रो भिडियो छ त्यो भिडियोहरु तपाईले यहाँ एड गर्न सक्नुहुन्छ। यो भिडियोज भनेको तपाईको च्यानलमा अलरेडी भएको भिडियो तपाईले त्यहाँ एड गर्न सक्नुहुन्छ, अथवा एनी भिडियो अन युट्युब भनेको साथीहरु तपाईले युट्युबबाट कुनै पनि भिडियोजको युआरएल त्यहाँ पेस्ट गरेर तपाईको च्यानलको फिचर भिडियो त्यहाँ राख्न सक्नुहुन्छ साथीहरु। तल हेर्न सक्नुहुन्छ अर्को अप्सनहरु छ, सर्ट भिडियोज छ, अपलोड छ। त्यसलाई केही पनि गर्नु पर्दैन साथीहरु। अहिले तपाईको नयाँ च्यानल भर्खर भएर आएको छ, त्यसपछि ब्रान्डिङमा जानुस्। ब्रान्डिङ भनेको साथीहरु तपाईको च्यानलको लोगो, तपाईको च्यानलको ब्यानरहरु तपाईले यहाँ अपलोड गर्नुपर्ने हुन्छ साथीहरु। तपाईको च्यानलको भनौं न सबै कुरो यहीबाट चिनिन्छ साथीहरु। तल अप्सन देख्न सक्नुहुन्छ वाटरमार्कको। वाटरमार्क चाहिँ तपाईको च्यानल ग्रो भएर गइसकेपछि तपाईको भिडियो चाहनुहुन्छ कसैले कपी नगरोस् भनेर तपाईले सिम्पली आफ्नो भिडियोमा वाटरमार्क पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईको च्यानलमा चाहिँ यो च्यानलको लोगो, च्यानलको ब्यानर कसरी बनाउने भनेर भिडियो चाहनुहुन्छ भने तपाईले मेरो प्लेलिस्ट गरेर चेक गर्न सक्नुहुन्छ। तपाई यही प्लेलिस्टमा हाउ टु मेक च्यानल लोगो, हाउ टु मेक च्यानल ब्यानर भनेर अप्सन छ साथीहरु। त्यसमा गएर तपाईले वाच गर्न सक्नुहुन्छ र त्यहाँबाट बनाएर तपाईले सिम्पली यहाँबाट अपलोड गर्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो अनि आफ्नो च्यानलको ब्यानर। त्यसपछि अर्को अप्सनमा आउँछ साथीहरु बेसिक इन्फर्मेसन भनेर छ। बेसिक इन्फर्मेसन भनेको साथीहरु तपाईको च्यानलको बारेमा तपाईले डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। तपाईको च्यानल केको बारेमा छ मैले सिम्पली यहाँ लेखेर तपाईले देखाएको छु। तपाईले सिम्पली पज गरेर पढ्न सक्नुहुन्छ। र तल हेर्नुस् तपाईको च्यानलको युआरएल छ, लिंक छ। तपाईले सिम्पली यो च्यानलको लिंक तपाईको साथीभाइहरुलाई शेयर गर्न सक्नुहुन्छ कुनै पनि सोशल मिडिया प्लेटफर्ममा। त्यसपछि तपाईको यहाँ इमेल भनेर छ साथीहरु, कन्ट्याक्ट इन्फर्मेसनमा तपाईले इमेल चाहनुहुन्छ राख्न सक्नुहुन्छ। यदि तपाईलाई राख्नु मन छैन भने तपाईले नराख्दा नि हुन्छ, केही फरक पर्दैन साथीहरु। तपाईले सिम्पली यहाँ आफ्नो इमेल राख्दिनु होला। यसरी म चाहिँ राख्दिन्छु अनि सिम्पली तपाईको अप्सन देख्नुहुन्छ अब पब्लिश भनेर आएको छ। पब्लिशमा सिम्पली तपाईले क्लिक गर्ने बित्तिकै तपाईको च्यानल चाहिँ पब्लिश भएर आएको हुन्छ साथीहरु। यसरी तपाईको च्यानल चाहिँ फुल्ली बनिसकेको छ साथीहरु। ल हेर्न सक्नुहुन्छ तपाईको च्यानल यसरी बनेर आएको छ, पुरै बनेर आइसकेको छ साथीहरु। तपाईको च्यानल रेडी छ भिडियोजहरु अपलोड गर्नको लागि। ओके साथीहरु, यो तरिकाले तपाईले प्रोफेसनली युट्युब च्यानल क्रिएट गरेर भविष्यमा पैसा कमाउन सक्नुहुन्छ साथीहरु। अब साथीहरु युट्युबको च्यानलको ब्यानर, युट्युबको लोगोहरु कसरी बनाउने तपाईले मेरो च्यानलको प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँ सबै भिडियो तपाईले पाउन सक्नुहुन्छ युट्युब सम्बन्धी रिलेटेड सबै भिडियो त्यही छ साथीहरु। तपाई त्यहाँ गएर चेक आउट गर्न सक्नुहुन्छ। तपाईले भिडियो कस्ता लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। अनि भिडियो तपाईलाई यदि मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला। अनि भविष्यमा यस्तै भिडियो मिस गर्न चाहनुहुन्न भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ओके गाइस, थ्यांक यू फर वाचिङ माय भिडियो। जय नेपाल।